रुकुम र जाजरकोटमा भूकम्प गयो सिडियो साहबहरु चाहिँ संघीय मान्य र मन्त्रीहरु अनि प्रदेशका मान्य र मन्त्रीहरुलाई स्वागत र सत्कारमा नै व्यस्त भएर त्यहाँ जम्मा भएको नि तपाईको राहत चाहिँ वितरणमा समस्या आयो भनेर अहिले गुनासो छ भने हामी कतातिर गइरहेका छौ भन्ने कुरा चाहिँ त्यसले पनि देखायो मैले गृहमन्त्री ज्यूलाई भेटेरै यो तुरुन्त तपाईले चाहिँ यो काठमाडौँबाट दुई जना सहसचिवहरु पठाइदिनुस् स्वागत गर्नको लागि त्यहाँ बसेर उहाँहरुले स्वागत गर्नुहुन्छ तर सिडीहरुलाई चाहिँ काम गर्न लगाउनुस् भन्न गएको उहाँले समय नै दिनुभयो अब ठीकै छ उहाँले गरिराख्नु भएको छ हामी त बुझेको र सही छ भन्न कोसिस गर्ने कपी त्यस्तै छ त्यसकारणले मैले चाहिँ अब धेरै बोलिन यो चेम्बर अफ कमर्स छ